दाजुभाई तथा दिदीबहिनीहरू, मेरा बाजेहरू, अग्रजहरू मलाई आशीर्वाद दिनुहुने सम्पूर्ण मावलीहरूलाई मैले एकमुष्ट एक ठाउँमा आफ्नो कुरा राख्ने मौका पाउँदैछु। सायद म भाग्यमानी छु जस्तो लाग्दछ। र हिजो स्वर्गीय परशुराम राई तपाईँहरूको ज्वाइँ, उहाँको लागि धेरै योगदान दिनुभएको छ यो खार्मीले। वास्तविक स्वर्गीय परशुराम राई एउटा साधारण नेपालमा जन्मेको एउटा साधारण छोरो, तपाईँहरूको ज्वाइँलाई साँच्चीकै राष्ट्रिय स्तरमा पुर्याएर सफल एउटा नेता बनाउनमा यो खार्मीको अत्यन्तै ठुलो भूमिका छ। धेरै अप्ठ्यारा परिस्थितिहरूमा पनि परशुराम राईलाई कहिले नछाडेको, सदा आशीर्वाद दिइरहेको यो खार्मी मेरो माओली, तपाईँहरूको आशीर्वादले नै परशुराम राई बन्न सक्या हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। र जहाँसम्म लाग्छ केही घटनाहरू पनि म आज केलाउन चाहन्छु। यदि खार्मी थिएन भने त्यो बेलामा जब प्रजातन्त्र स्थापना भयो र चाहिँ परशुराम राईलाई यहाँका खोटाङका काङ्ग्रेस कम्युनिस्ट भनाउँदाहरूले जिल्लामा छिर्न नदिने भनेर उहाँहरूले स्वघोषित हिसाबले चाहिँ उहाँलाई बहिष्कार गर्ने उहाँहरूको योजनालाई विफल बनाउन पनि यो खार्मीको ठुलो योगदान छ मेरो बुढो माओलीको। यहाँबाट लट्ठी खुकुरी लिएर लामीडाँडा लिन गएको अहिले पनि मलाई झलझल स्मरण आउँदछ। म सानै थिएँ, मेरा मामाहरू लट्ठी खुकुरी लिएर, अब अहिले यहाँ हुनुहुन्न अडे बडे मामा लगायत, मेरा साइला मामा पनि यहाँ हुनुहुन्छ, त्यो तस्विरहरू झलझली आउँछ। र परशुराम राईका सम्पूर्ण सन्तान हामी छोराहरू कृतज्ञ छौँ, यो खार्मीप्रति कृतज्ञ छौँ। यही हुँदाहुँदै जीवनका हरेक उमा सधैँ जीवन एकै नाश नहुने रहेछ, समय पनि एकै नाश नहुने रहेछ। स्वर्गीय परशुराम राईसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनकै क्रममा म यहाँ मेरो माओलो दुईचोटि तिनचोटिसम्म आएको थिएँ। त्यही परशुराम राईको दौराको फेरो अठ्याएर पछि हिँड्दा हिँड्दै आज स्वर्गीय परशुराम राईको छोरा पनि थाहै नपाई नेता भइसकेछु। र यसै गरी त्यही शिष्य परशुराम राईको अनुयायीहरूका विजय कला राई जानुका भन्छ मेरो बहिनी, ऊ पनि थाहै नपाई यत्रो ठुलो राष्ट्रिय स्तरको नेता, केन्द्रीय नेता भइसकेछन्। हामी यसरी दाजु बहिनी नेता भइसकेछौँ तपाईँहरूको आशीर्वादले हो। त्यति मात्र होइन, विगतको चुनावमा मेरो बहिनी समानुपातिकबाट लडेकी थिइन्, थोरै मतले 80 मतले मात्र हाम्रो बहिनीलाई सभासद बनाउन सकेनौँ। यो दुःखको कुरा, बहिनीले मलाई भने हामीले अलिकति मेहनत गरेको भादाई, म समानुपातिकमा सांसद बन्दथे, कति सजिलो हुन्थ्यो होला खोटाङमा सङ्गठन गर्नलाई, हामीले पनि केही योजना विकासहरू अगाडि बढाउन सक्थ्यौँ, हाम्रा इष्टमित्रहरूको सपना पुरा गर्न सक्दथ्यौँ, उहाँहरूको दुःखमा साथ दिन सक्दथ्यौँ। र मैले, मेरो सामान्य बहिनी छ अहिले, अब हरेस न खौवा, हिजो हामी चुक्यौँ होला, एकचोटि चुक्यौँ होला, तर अब तिमी आगामी दिनमा आगामी चुनावपछि तिमी अवश्य पनि यो क्षेत्रको हामी संसद बनाउनेछौँ, यो मेरो आशीर्वाद र घोषणा पनि हो। किनभने अब हामी धेरै जुटिसकेका छौँ, 80 मतले नबने आन हो। र उसको केन्द्रमा पनि अत्यन्तै मेहनत गर्छिन्, खाइ नखाइ खट्छिन् पार्टीको लागि, लोकप्रिय छिन् हाम्रो बहिनी। र जहाँसम्म लाग्छ हामी परशुराम राईका छोराहरू आज 18-20 वर्षपछि तपाईँहरूको प्राङ्गणमा आए पनि हामी हराएका छैनौँ, हामीले पनि ठाउँ ठाउँमा सङ्घर्ष गरिरहेका छौँ, हामीले पनि यो जिल्लाको लागि धेरै ठुल्ठुला योगदान र तपस्याहरू गरेका छौँ। हामीले, हाम्रा हिजो साथीभाइ थिएन, हामी एक्ला थियौँ,
हामी थोरै थियौँ स्वर्गीय परशुराम राईको स्वर्गवासपछि हामी थोरै भयौँ, सीमित भयौँ, हाम्रा कुराहरू हामीले राख्न सकेनौँ। धेरै पछि फेरि हामी जुटेर यसरी तपाईँहरूको सामु आएका छौँ तपाईँहरूको आशीर्वाद लिनलाई। स्वर्गीय परशुराम राईले जसरी विकास गर्थे खोटाङका लागि, जसरी सोच्थे, ती सूत्रहरू म छोरालाई पनि सरेकै छ, मैले पनि जानेकै छु, केही बुझेकै रहेछु भन्ने मलाई लाग्दछ। 2071 सालमा भूकम्प गयो हाम्रो खोटाङलाई, त त्यस्तो धेरै 72 सालमा खोटाङलाई त धेरै असर गरेन, काठमाडौँ लगायत सिन्धुपाल्चोक लगायत गोर्खामा ठुलो क्षति भयो। त्यसपछि सरकारले एउटा चाहिँ भूकम्प पीडितहरूलाई सहयोगको निमित्त बजेट छुट्यायो, ठाउँहरू छनौट गर्यो। त्यो बेलामा यो खोटाङ जिल्लालाई पनि भूकम्प जिल्ला पार्ने यही परशुराम राईको छोरो हो। यो कुरा म धेरै पछि तपाईँहरूको सामु ल्याएर सुनाउन पाइरहेको छु। त्यति मात्र होइन, कहिलेकाहीँ डिटेल सदरम काम जाँदाखेरि बाटो अत्यन्तै अप्ठ्यारो थियो, खुट्टा जहिले पनि मर्केला जस्तो हिँड्दा, बाइक हिँड्दा, गाडी हिँड्दा, मान्छे नै हिँड्दा पनि त्यो अत्यन्तै अप्ठ्यारो कठिन त्यो दिक्तेलको माझाको बाटो। त्यसलाई हामीले स्थानीय सरकार, स्थानीय मन्त्री कमल थापाज्यू हुँदाखेरि त्यो बेलामा मेरै पहलमा 5 करोड रुपियाँ छुट्याइएको हो। र त्यही बेलामा हामीले सुरु गर्नलाई त्यतिखेर चाहिँ नगरपालिका त भर्खर गठन भएको थियो, त्यहाँका कार्यकारी कर्मचारी मात्रै थिए। त्यही बेलामा हामीले 5 करोड रुपियाँ छुट्याएर त्यही बेलामा हामीले अगाडि बढाउनलाई हामीले निर्देशन गरेका हौँ, तर कर्मचारीले डराएर त्यहाँ विवादका कारणले त्यो पछि मात्र हुन गयो। कहिलेकाहीँ हेर्छु यो 6-7 महिना अगाडि होला, हाम्रो त्यहाँका उपमेयरले हामीले विकास गरेको भनेर फेसबुकमा लाएर राति राति पनि काम गरिरहेछौँ भनेर फेसबुकमा देख्दाखेरि यो मन कुटु कुटु खायो, किनकि त्यो मेहनत हामीले गरेका हौँ, हामीले बजेट छुट्याएका थियौँ, तर हाम्रो बोलिदिने मान्छे कोही रहेन, कोही भएन, हामीले गरेका हौँ भनेर भन्न सकेनौँ। त्यस्तै त्यो भूकम्पकै बजेटलाई हामीले हटिया डाँडादेखि चाहिँ तपाईँको आहालेसम्म 14 करोडको भूकम्प सडक मेरै पहलमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा मेरै पहलमा सुरुवात भएको हो। अहिले अब काम सुरु भएको छ, तर हालका मान्यज्यूहरू, विशाल भट्टराईज्यूहरू, उहाँहरू भन्नुहुन्छ मैले पारेको, उहाँहरू उद्घाटन गर्नुहुन्छ, किनकि हाम्रो पार्टी सानो थियो, हामीले काम गरे तापनि हामीले गरेका हौँ भनेर हाम्रो भनिदिने मान्छे कोही थिएन। यसरी हामीले हरेक क्षेत्रमा हामी चुप लाएर बसेका छैनौँ, सानातिना ठुल्ठुला मात्र नभएर सानातिना कामहरू पनि गरेका छौँ। जसरी स्वर्गीय परशुराम राईले खोटाङमा सबैभन्दा चाँडो बिजुली बाल्नुभयो, त्यही हिसाबले हामीले पनि धेरै कोणबाट, धेरै उबाट सोचेर राम्रा राम्रा कुराहरू, योजनाहरू हामीले अघि बढाएका छौँ। आदरणीय मेरा माओली बाजे बोजू, दाजुभाइ दिदीबहिनीहरू, आज भाग्यवास आज जगतमामा पनि मैले यहाँ भोट्ने मौका पाएँ, धेरै खुसी लाग्यो। उहाँले नै हो मलाई गाडी चलाउन सिकाउनु भएको, म सानो थिएँ, मामाले नै हो मलाई गाडी सिकाउनु भएको। ए भान्जा सक्छस् के भन्दा भन्दै मैले खाइ नपाई मामा चाबी चोरेर मैले अघि नै कुदाइसकेपछि स्याबास भन्नुभयो, आशीर्वाद दिनुभयो। मैले यस्ता मामाहरूको पनि आज यहाँ भेट्ने अवसर पाएँ, म भाग्य मानिरहेछु। र अहिले आएर हाम्रा दुमी राईका साथीहरू, दुमी फन सिक्किमका पदाधिकारीज्यूहरूलाई पनि भेट्ने मौका पाएँ, साथीहरूलाई धेरै धेरै धन्यवाद मैले कुरा राख्न पाएँ, मेरो 2 शब्द सुनाउन पाउँदैछु। आफ्नो भाषा संस्कृति